अहिले नै हामीलाई सब्स्क्राइब गरिदिनु होला र बेल आइकन पनि दबाउन नबिर्सनु होला यस्तै यस्तै अन्य भिडियोहरूको लागि। नेपाली क्रिस्चियन मिडिया भाष्य परिभाष्य यो एउटा शब्द प्रयोग गरेँ मैले। यसको भाषा खास गरी के गर्दा मिडिया चाहिँ क्रिस्चियन हुन्छ, के गर्दा पसल क्रिस्चियन हुन्छ, के गर्दा पार्टी क्रिस्चियन हुन्छ भनेर बुझ्नुपर्छ होला। त्यसकारण हामीले यद्यपि प्रयोग गर्दैछौँ मिडियालाई क्रिस्चियन मिडिया भनेर अगाडिपट्टि विशेषण राखेर भन्न थालेका छौँ, त्यसकारण यो अब बुझ्छौँ। तर हिजो अस्ति 2-4 वर्ष अगाडितिर क्रिस्चियन मिडिया भनेर यो के भनेको भन्ने आउँथ्यो होला सायद, तर हामीले कता न कता यो पचाइसक्यौँ। क्रिस्चियन मिडिया भन्छौँ, सेकुलर मिडिया भन्छौँ, त्यो भन्दै गरेको कुराले गर्दा पनि हामीले यसलाई पचायौँ र हामी बुझ्छौँ अब क्रिस्चियन मिडिया भनेको के हो भनेर। अब व्याख्या गर्नु पर्दैन, बुझ्छौँ। सामान्यतया क्रिस्चियनहरूले प्रयोग गर्ने वा क्रिस्चियन कन्टेन्ट र कन्टेक्स्टमा जे हामी प्रवाह गर्छौँ, सूचना प्रवाह गर्छौँ, त्यसलाई क्यारी गर्ने मिडियालाई क्रिस्चियन मिडिया भनिएको हो भनेर हामीले बुझ्न थालेका छौँ। त्यसका माध्यमहरू जेसुकै भए पनि ती क्रिस्चियनहरूले गरे त्यसकारण क्रिस्चियन हो भनेर हामीले भन्न थालेका छौँ। त्यसको खासै व्याख्या गर्नु पर्दैन होला। शब्द चयनको कुरा त्यो थियो भने व्याख्या र बुझाइ पनि आफ्ना आफ्नै छन्। हामीले केही समय अगाडि यस विषयमा बोल्दै गर्दाखेरि बडो होसियार भएर बोल्नुपर्ने थियो, तर अहिले त्यति धेरै छैन, किनभने हामी लोकतन्त्रको एउटा उपभोगको चरम अवस्थामा पनि छौँ। त्यसकारण हामी स्वच्छन्द छौँ। अहिले जे गर्दा पनि कसैले हत्तपत्त क्वेसन गर्दैन, तर केही वर्ष अगाडिसम्म, केही दशक अगाडिसम्म चाहिँ बडो होसियार भएर गर्न पर्थ्यो। अघि म त्यहाँ पछाडि बस्दा सुमित भाइसँग कुरा गर्दै थिएँ। जति बेला म मिडियामा थिएँ मैले हाम्रा पास्टर अगुवाहरूलाई भेट्दै गर्दा भाइ जयमसी भन्ने हो र तपाईँसँग भन्नुहुन्थ्यो उहाँहरू। जयमसी भन्दाखेरि जयमसी चल्दैन थियो। त्यो अवस्थाबाट म गुज्रेर आएको हुँ। मलाई त्यो घटनाहरू याद छ। जति बेला 54-55 सालतिर म मिडियामा प्रवेश गरेँ, खास गरी 1993देखि हो मैले खास काम थालेको। अहिले 27 वर्ष करिब भएछ। त्यति बेला जब हामीले उद्घोषणा भन्ने एउटा पत्रिका थियो, चौमासिक हामी निकाल्थ्यौँ, अनि त्यसमा मैले आजको प्रसङ्ग भन्ने बिटमा समसामयिक एउटा क्षेत्रमा कलम चलाउँथेँ। अनि त्यो पस्दैन थियो। मैले लेखिराखेको कुरा चाहिँ अलिक टु द पोइन्ट, स्ट्रेट, र यसले हाम्रा कमी कमजोरीहरू समुदायमा भएका कतिवटा कुराहरूलाई डाइरेक्टली भनिदिँदाखेरि हाम्रा धेरै अगुवाहरूले मलाई के भने इन्कार गर्नु, यो खतम केटा भनेर भन्नुहुन्थ्यो, तर जोस चाहिँ थियो। अनि अहिले आएर हामी जुन कन्टेन्ट दिइराखेका छौँ मिडियामा त्यो हेर्दा इट्स गोइङ टु फार जस्तो लाग्छ। मैले गरिराखेको भन्दा पनि धेरै अगाडि बढेर गएको छ र हाम्रा मान्छेहरूको भनौँ न छाला अलि बाक्लै भएको छ, घोत्दैन। अब त्यति बेला चाहिँ घोत्थ्यो, साह्रै घोत्थ्यो है, साह्रै बिजाउँथ्यो। मलाई एकदमै आपत्ति जनाउने अगुवाहरू अहिले हुनुहुन्छ। जति बेला हामीले फेसबुकको चलन सुरु गऱ्यौँ, फेसबुक एकाउन्ट खोल्दै गर्दाखेरि मैले एकचोटि भने अब अगुवाहरूले फेसबुक एकाउन्ट क्रिएट गर्नुहोस्, तपाईँ कहाँ हुनुहुन्छ, तपाईँका मान्छे कहाँ छन्, तपाईँले कम्प्युटर ट्र्याक गर्न सक्नुहुन्छ, गर्नुहोस् भन्दा यो हुँदैन भनेर भन्ने मान्छेहरू अहिले लाइभमा हुनुहुन्छ। राम्रो कुरा हो। त्यसकारण अहिले हाम्रो बुझाइ पनि फरक छ। योगदानको चर्चा गर्ने समय हामीसँग पुग्दैन होला। अर्को त्यस्तो मौका भयो भने क्रिस्चियनहरूले मिडियामा के कस्तो योगदान गर्दै आए म बताउने प्रयास गर्दैछु अर्को समयमा। क्रिस्चियनहरूको योगदानलाई कोट्याउने हो भने विलियम केरी सम्झिनुपर्छ। एउटा कुरा तपाईँहरूले लेख्न कन्जुसाइ गर्नु भएको छ वा त्यो फ्याक्ट बुझ्नु भएको छैन भने आज प्रष्ट हुनुहोस्। नेपाली भाषामा आधुनिक प्रेस, त्यति बेला लेटर प्रेस, जब जङ्गबहादुर राणाले नेपालमा गिद्धे प्रेस स्थापना गरे त्यसपछिको प्रेसलाई आधुनिक प्रेस भनेर बुझिन्छ, अर्थात् गुटेनबर्गले प्रयोग गरेको मेसिनरी प्रेस। त्यसपछिको प्रेसलाई, त्यसपछिको छापालाई चाहिँ आधुनिक भन्ने नाम दिइएको छ। यदि त्यसो हो भने आधुनिक प्रेसबाट छापिएको पहिलो किताब नेपाली भाषामा नयाँ करार बाइबल हो। कन्जुसाइ गरेका छन् इतिहासविद भनेका मान्छेहरूले मोतीराम भट्टलाई, भानुभक्तलाई आदि नामहरू दिएका छन्, त्यो होइन, गलत हो। कलकत्ताबाट छापिएको नेपाली नयाँ करार बाइबल नेपाली भाषाकै इतिहासमा पहिलो पुस्तक हो। हामीले यो कुरालाई अलिकति हाइलाइट गरौँ भन्ने लाग्छ। यो 1821 देखि 1824 का बीचमा, ठ्याक्क डेट मैले पाइनँ,
खोजी गर्ने मौका पाइनँ, किनभने यो प्रोग्रामको बारेमा मैले एकदमै छोटो समयमा जानकारी पाएको कारणले गर्दा मैले धेरै मेहनत गर्न पाइनँ। यसमा थुप्रै प्रश्न छन्, तपाईँलाई प्रश्न हुनसक्छ, म माफी चाहन्छु, तर बेला भएछ भने हामी खोजी गरौँ। लाइब्रेरीमा तपाईँ जानुभयो भने यसको पाइन्छ त्यो प्रति। पहिलो अङ्क नै मैले भेटेको छु, मैले हेरेको छु, फोटो खिचेर ल्याएको थिएँ, आज ल्याउन सकिनँ। यद्यपि गङ्गाप्रसाद प्रधानलाई हामीले सम्झनुपर्छ। 1851देखि 1932सम्म उनी रहे र गोर्खे खबर कागज 1901देखि 1932सम्म उनी नमरुन्जेलसम्म चलिएको थियो। त्यसपछि नेपालमा क्रिस्चियनहरूको प्रयत्नलाई हेर्दाखेरि नेपाल बाइबल सोसाइटी सम्झिनुपर्छ। यो चाहिँ 1975 नोभेम्बर 1 तारिक मानिन्छ। यसका लागि काम गर्ने मान्छेहरू निकानोर तामाङ अहिले देहरादुनमा हुनुहुन्छ। नेपाल सरकारले उहाँलाई के भन्छ त्यो देश निकाला गरिसकेपछि 1988मा कसो हो, मैले डेट बिर्सेँ के हुन, 78-88 त्यो बेलामा उहाँहरू जेल पर्नु भएको थियो। अनि निकानोर चाहिँ देश निकालामा पर्नुभएको मान्छे उहाँहरूले सुरु गर्नुभएको हो आराधना चर्च, हामीले त्यो बुझौँ। अनि अहिले उहाँ जीवित हुनुहुन्छ। उहाँको विशेष प्रयासमा उहाँ चाहिँ युथ फर क्राइस्ट भन्ने एउटा संस्था थियो, त्यो संस्थामा काम गर्नुहुन्थ्यो र त्यति बेलाको युनाइटेड बाइबल सोसाइटी कलकत्तामा भएको के अरे मनिलामा भएको एसिया पेसिफिक अफिसमा सम्पर्क गरेर नेपालमा बाइबल सोसाइटी स्थापना गर्ने प्रयत्न भएको छ। त्यति बेला दुईजना विदेशीहरू छन्, रन बायट र थोमस हेल भन्ने मान्छे। अनि लोकनाथ मनेन तपाईँहरूले चिन्नुहुन्छ, उहाँ चाहिँ पहिलो जेनरल सेक्रेटरीको रूपमा काम गर्नुभयो र यसले बाइबल प्रकाशन, बाइबल टिप्पणी, सुसमाचारीय पर्चाको काम गर्दै आयो। यद्यपि पत्रिकाको कुरा त्यहाँ छैन। त्यसपछिको अर्को क्रिस्चियन प्रयास रामचन्द्र तिमोथी, आरसी तिमोथी भनेर चिन्छौँ, उहाँले 1982मा यो सुरु गर्नुभयो एकता पब्लिकेसन। र यसले चाहिँ विद्यालयका पाठ्यपुस्तकहरू, विभिन्न विषयका पुस्तक, गीती एल्बमहरू, चलचित्र समेत निर्माण गर्ने, प्रकाशन गर्ने, वितरण गर्ने काम गर्दै आयो। सलोनकार त पिटर लिम्बू अर्का नामहरू हुन् हामीले सम्झनुपर्ने। माइलखुट्टी पत्रिका प्रकाशन भयो। यो पहिलो हो कि कञ्चन पहिलो हो हामीले खोज्नै बाँकी छ। मैले खोज्दै थिएँ, हिजो अलिकति समय पुगेन। एकतर्फी मात्रै के अरे इन्टरभ्यूका आधारमा फ्याक्ट पत्तो लाग्दैन, त्यो अर्को पक्षलाई नभेटेको कारणले गर्दा पहिलो कि दोस्रो म त्यहाँनिर गइनँ। तर डेट चाहिँ 1984 भनेर सम्म पत्तो लगाएको छु माइलखुट्टी। त्यसपछि यो जम्प गर्दै रहेछ नि त, योभन्दा अगाडि माइलखुट्टीभन्दा अगाडि कञ्चन भन्ने थियो है, मैले त्यहाँ स्केप भएछ, दुईचोटि थिच्दाखेरि जम्प भएर आउँदो रहेछ। एनिवे त्यसपछि बालकृष्ण शर्मा, डाक्टर बालकृष्ण शर्मा, उहाँले आइसिआई यो इन्टरनेसनल करेस्पोन्डेन्स इन्स्टिच्युट भनेर थियो, तपाईँहरू कतिजना पुरानो मान्छेलाई थाहा छ, पत्राचारद्वारा उहाँहरूले सुसमाचार प्रचार गर्ने काम गर्नुहुन्थ्यो र बिगिनर्स फेथका मान्छेहरूलाई, नयाँ विश्वासीहरूलाई सिकाउनका निम्ति एकदमै महत्त्वपूर्ण पुस्तकहरू भयो। तर मौलिक थिएनन्, ती चाहिँ अनुवादित थिए। प्रायःजसो आइसिआईले गरेका सबै मौलिक होइनन्, के अरे अनुवादित पुस्तकहरू उहाँले छाप्नुभयो। नेपालमा सायद बालकृष्ण शर्मा कि बिपी खनाल भनेर खोज्नुपर्छ होला धेरै किताबहरू अनुवाद गर्नेमा। मलाई पनि त्यो आक्षेप आइलाग्छ, नेपाली भाषामा चाहिँ केही पनि गरेनौ, अङ्ग्रेजीका चाहिँ प्रशस्त छाप्यौ भन्ने आउँछ। अनि मैले त्यति बेला दिने जवाब चाहिँ त्यही थियो, किनभने हामी एकले अर्कालाई चिन्छौँ, हाम्रा अगुवाहरूलाई चिन्छौँ, एकले अर्काको नामै सुन्ने बित्तिकै मुन्टो बटार्छन्, लेख्ने कसले त? शिक्षा त चाहिएको छ, हाम्रो चर्चलाई कम्ती पनि खुराक चाहिएको छ, अगुवाहरूलाई चाहिएको छ। अनि एउटा अर्कोको नाम सुन्ने बित्तिकै मन्टो बटार्ने अगुवाहरूले लेखेको बिकेन। त्यसकारण हामीले अनुवाद गर्नै पर्यो भनेर भनेका थियौँ। तर अब चाहिँदैन कि भनेर मैले भनेको चाहिँ झन्डै 20 वर्ष हुन लाग्यो। फेरि 2000तिर नै मैले अनुवाद पुग्यो है, अब नेपालीहरूले लेख्न सक्छन्, हामी आफै प्रयत्न गरौँ भनेर सन् 2000मै एउटा यस्तै खालको प्रोग्राममा भनेको थिएँ। त्यसपछि मैले अनुवादको कामलाई खास गरी चर्चको निम्ति शिक्षाका रूपमा प्रयोग हुने पुस्तकहरूलाई धेरै कम गर्दै आएँ। त्योभन्दा अगाडि अत्यन्तै अनुवादको काममा म आफै व्यस्त भएँ। मेरो करियर नै क्रिस्चियन जगतमा अनुवादकको रूपमा आएको छ। बोधार्थ पत्रिका 1992मा छापियो। यो 2 वर्ष करिब छाप्यो। यो अर्धवार्षिकको रूपमा छापिन्थ्यो भने चाहिँ 3 कि 4 अङ्क मात्रै छापियो, त्यहाँभन्दा बढी छापिएन। तर जिएफए प्रकाशनको योगदान चाहिँ प्रशस्त छ। विविध विषयमा पुस्तकहरू, गीती एल्बम, चलचित्र समेतका कुराहरू जिएफएले गरेको छ।
त्यसपछि अर्को के अरे गुड न्युज पब्लिकेसन अहिले पनि तपाईँ देख्नुहुन्छ अनुवादित पुस्तकहरूको भण्डारै हो गुड न्युज। 1993बाट सुरु भएको, अहिले पनि छापेको छ, वर्षमा 3वटा 4वटा 5वटासम्म पनि छापिएको छ र अहिले 250 भन्दा बढी टाइटलमा तपाईँले किताबहरू देख्नुहुन्छ। त्यसमा मौलिक कुरो गऱ्यो भने 3टा होला किताब छापिएको नेपाली राइटरले लेखेको बाहेक सबै इन्टरनेसनल राइटरहरू ख्यातिप्राप्त लेखकहरूको पनि किताबहरू छाप्दै गरेको छ। गोपालजी अधिकारी, बिपी खनाल लगायतले त्यति बेला यो 1993 देखि 98 सम्म उद्घोषणा चल्यो र सेरोफेरो पत्रिका मासिक रूपमा 1997 मा हामीले निकाल्यौँ। त्यो चाहिँ ट्याब्लोइडको आकारमा, त्योभन्दा अगाडि हाम्रा पत्र पत्रिकाहरू चाहिँ म्यागजिन फर्मेटमा आउँथे। ट्याब्लोइडको सुरुवात चाहिँ सेरोफेरोले गरेको छ र हामी त्यो लुज बाइन्डिङमा आयौँ। उदिजङ गुरुङ अर्को ट्याब्लोइड, तपाईँहरूले सुन्नुभएको थियो होला, एनोन पत्रिका, युजे गुरुङ भनेर चिनिन्छ, उहाँको खास नाम चाहिँ उदिजङ हो। एबेनेजर चर्च कोटेश्वरबाट उहाँले पनि 1995 देखि सम्भवतः 2000 सनसम्म एनोन भन्ने पत्रिका द्वैमासिक निकाल्नुहुन्थ्यो। छत्र सुब्बा अर्को नाम, हामीले बिर्सन नहुने नाम हो। शेर एसी उहाँसँगै जोडिएर, वास्तवमा मलाई लाग्छ शेर एसीसँग मैले पर्सनल कुरा त गरेको छैन, तर छत्र सुब्बाले उठाएको मान्छे हुन् साहित्यिक जगतमा। शेर एसी पाटन कोन्युनियाबाट हाम्रो आस्था र आवाज भन्ने पत्रिका, मलाई लाग्छ द्वैमासिक पत्रिका यो छापिएको थियो। यसको बारेमा पनि डिटेल थाहा भएन, मैले जहाँ जहाँ क्वेसन गरेको छु, क्वेसन राखेको छु, त्यो चाहिँ म आफै निश्चित छैन भनेर बुझ्दिनँ होला। मैले त्यो चाहिँ आफू निश्चित नभएकोमा क्वेसन मार्क राखेको छु। अर्का व्यक्तित्व शेखरनाथ पौडेल, नेपाल क्याम्पसको सेक्टर क्राइस्टको प्रकाशन विभागमा उहाँले लामो समयसम्म काम गर्नुभयो, अहिले अमेरिकातिर हुनुहुन्छ उहाँले आत्मिक एकता भनेर 1997 देखि 2 वर्ष झन्डै 3 वर्षसम्म छाप्नुभयो। त्यसपछि आत्मिक अठोट भनेर अर्को पत्रिका छाप्नुभयो उहाँले 2 वर्ष, करिब 2 या 3 वर्ष। त्यसपछि उहाँ आफै विदेशतिर लाग्नु भएपछि त्यो पत्रिका पनि सिद्धियो। 1998 एउटा यस्तो वर्ष थियो, त्यति बेला मैले फर्केर हेरेँ, पत्रिकाहरूको मूल्याङ्कन गरियो। त्यति बेला हामीसँग एउटा इसाई सम्पादक सङ्घ भन्ने, नेपाली इसाई सम्पादक सङ्घ भन्ने समूह थियो। दार्जिलिङ र काठमाडौँ अनि भनौँ नेपाल र दार्जिलिङका साहित्य लेखनमा काम गरिराखेका मान्छेहरूको एउटा समूह थियो। त्यो समूहमा रहेर मैले पनि काम गर्ने, सेवा गर्ने मौका पाएको थिएँ। त्यो बेला मैले यस्तो खालको फोरम भन्नाले सम्पादक पत्रकार त हामी त्यति बेला भन्दैनथ्यौँ, हामी पत्रकार भन्दै गर्दा तिमी सम्पादक होइनौ भन्थे हामीलाई पनि। हामी अलग्गै हुन्थ्यौँ, त्यो चाहिँ साहित्यिक जगतमा काम गर्ने, म्यागजिनमा काम गर्ने चाहिँ पत्रकार के अरे सम्पादकहरू, अनि उनीहरू सब पत्रकार होइनन् भन्ने बुझाइ थियो। त्यो एकदमै हामीले भाषामा नै लडाइँ गर्थ्यौँ कि शब्द शब्दमा लडाइँ हुन्थ्यो हाम्रो बुझाइमा, एकले अर्कासँग चाहिँ जो बहस गर्न पर्थ्यो। त्यो बेला हामीले फर्केर हेर्दाखेरि मध्यस्थ, हाम्रो आस्था र आवाज, आत्मिक एकता, उद्घोषणा, पदार्थ, माइलखुट्टी, प्रशंसा, दिव्य ज्योति, मैले यहाँ अर्को नाम लेखेको रहेछु, दिव्य ज्योति रहेछ त्यसको नाम चाहिँ, अनि नारी प्रयत्नबाट आएको एउटा शक्ति भन्ने पत्रिका थियो, इन्दु राईले गर्नुभएको, लगायतको पत्रिकाहरू, काठमाडौँबाटै प्रकाशित हुने पत्रिकाहरू पनि 16वटा थिए। अनि मैले भने हाम्रो बजार, हामी जहाँ सित्तै दिएर पनि पत्रिका खास पढिन्न भने हाम्रो बजारमा यो अचाक्ली भयो, सबैले नक्कल गर्न थाल्यो। त्यसकारण उद्घोषणा आजदेखि बन्द भनेर मैले घोषणा गरेँ। चौमासिक रूपमा हामीलाई छाप्न गाह्रो थियो, पैसा कहाँबाट जुटाउने, के गर्ने भन्ने त्यो प्रयत्नमा हामी सधैँ लागिरहनु पर्थ्यो। अनि एकैचोटि 16वटा पत्रिका, काठमाडौँ जस्तो ठाउँमा थोरै पाठकहरू छन् मण्डलीमा, अनि त्यही पत्रिका लिएर जाँदा त्यो अगाडि जुन हेडलाइन हेरिन्छ, त्यो हाम्रो के भन्छ कभर पेज हेर्ने बित्तिकै हाम्रो अगुवाले मैले पढेको भन्थेँ, किनभने अघिल्लो पनि त्यही कभर, अब नाम त त्यही आउँछ नि त होइन पत्रिकाको। अनि दोस्रो अङ्क लिएर जाँदा पनि मैले भर्खरै प्रेसबाट लिएर जानु पढिसकेँ भाइ भन्नुहुन्थ्यो उहाँहरूले। त्यो खालको त्यस्तो अवस्थामा हामीलाई पत्रिका अचाक्ली भए, धेरै भए। त्यसकारण हामी चाहिँ बन्द गर्छौँ, तपाईँहरूको चलाउनु, सहायता गर्छु भनेर मैले उहाँहरूलाई भनेर घोषणा गरियो र उद्घोषणा चाहिँ घोषणा गरेर बन्द गऱ्यौँ। अहिले पनि त्यो प्रकाशितमा छैन। 1998 मा हामीले सिद्ध्यायौँ। प्रमोद मुल्मी पोखरातिरबाट चलचित्रहरूमा काम गर्नुभयो मिडियाको कुरा गर्दा, सिल्भानस भण्डारी, हिमाल राई, अलि पछि
उहाँहरूले धरानबाट दर्शन पत्रिका गर्नुभयो 98 देखि 2001 सम्म। त्यसपछि प्रेमराई पोखराबाट प्रकाश पत्रिका उहाँहरूले गर्नुभयो, 1998 कै कुरा हो त्यो। त्यसपछि दार्जिलिङतिरको योगदान सायद अघि सुरुमै भन्न पर्थ्यो होला, दार्जिलिङतिरको योगदान खास गरी गङ्गाप्रसाद प्रधान पछि पारसमणि प्रधानहरू लगायतका थुप्रै मान्छेहरू छन् जसले नेपाली भाषा क्रिस्चियन सेन्टिमेन्टबाट, क्रिस्चियन नोसनबाट धेरै काम गर्नुभएको छ, धेरै प्रशस्तै काम भएको थियो। मैले पत्रकारिता गर्दा जति बेला मैले सुरु गरेँ, म 16 वर्षको उमेरमा पत्रकार बनेको मान्छे, सम्पादक बनेको मान्छे हो। खास म सिलिगुडीमा गएर पत्रिका छाप्ने काम गर्थ्यौँ। त्यति बेला लेटर प्रेस चलाउँथ्यौँ। झापा पूर्वपट्टिको सहर, इन्डियाको पश्चिम बङ्गालको सहर सिलिगुडीमा। त्यति बेला हामीले पत्रिका चलाउँदाखेरि मैले भाषा सिकेको दार्जिलिङबाट, नेपाली भाषा। त्यसरी भन्दा फरक पर्दैन, म संस्कृत ब्याकग्राउन्डबाट आएँ, तर दार्जिलिङले यति ठुलो योगदान गरेको थियो त्यति बेला। तर त्यसको 10 या 15 वर्षपछि नेपाल एकदमै राम्रो ढङ्गले आयो। खास गरी प्रज्ञा प्रतिष्ठान लगायत यहाँ जसरी एकदमै फैलिएर गएपछि दार्जिलिङतिरको भाषा अहिले हामीले हेर्दाखेरि पनि अर्कै जस्तो लाग्न थालेको छ। जबकि दार्जिलिङ चाहिँ हाम्रो लागि ठुलो सोर्स थियो त्यति बेला भाषाको, साहित्यको कुरा गर्दा, पत्रकारिताकै कुरामा पनि दार्जिलिङले लिडिङ भूमिका खेलेको। प्रेम नेवाङ, थुप्रै नामहरू छन्, मैले प्रतिनिधि नामहरू मात्रै लिएँ। एडोन रोङ्गोङ, लोप्साङ लामा, किशोर राई लगायतका मान्छेहरू। अनि त्यो के अरे 1998 तिर नै रहेछ, हिमाल राई, जोसेफ राई पनि भन्छौँ, दक्षिण कोरियाबाट पत्रिका चलाएर रहेछ, हातले लेख्ने पत्रिका, त्यो लिथोबाट उहाँहरूले गर्नुहुन्थ्यो। अनि खड्ग मगर बहराइनबाट पनि नेपाली क्रिस्चियन सुसमाचारीय पत्रिका, साक्षीहरू, गवाईहरू प्रकाशित गरिएको घटनाहरू हामी पाउँछौँ। सरी, मैले अघि इन्दु राईको कुरा गर्दै थिएँ। गीता सिंहको प्रयास होइन, दिव्य ज्योति, उहाँहरूले पनि 1997 देखि 98 सम्म पत्रिका नै प्रकाशित गर्नुभयो। मैले पनि टिममा बसेर सहायता गर्छु, खास गरी भाषा हेर्ने कुरामा। मैले प्राय अघि मैले नाम लिएका काठमाडौँमा छापिने प्राय जसो पत्रिकाको भाषा सम्पादन म गर्थेँ। त्यो बेला सहायता गर्ने हो, भलिन्टियरली नै गर्ने हो, किनभने कोही मान्छे आउँदैछ भने बडो खुसी लाग्थ्यो र मैले गर्थेँ। नेपाली भाषा साहित्य तथा समाचारको, खास गरी सुसमाचारको भनौँ, आधुनिक प्रयोगका लागि अब तपाईँ र म छौँ। अहिले विगतको कुरा मैले करिब सिध्याएँ। पत्र पत्रिका, रेडियो, टेलिभिजन, अनलाइन, अहिलेको सामाजिक सञ्जालमा खास गरी 2000 भन्दा यताको गएको 20 वर्ष करिबको मैले कथा यहाँ जोड्न चाहेन, किनभने अगाडिको कुरा इतिहास मात्रै कुरो कोट्याउन भनेर हो। योभन्दा पछाडि फरक ट्रेन्ड आएको छ पत्रकारिताको कुरा गर्दा, मिडियाको कुरा गर्दा। यो ट्रेन्डलाई त्यो ट्रेन्डसँग तुलना गर्न मिल्दैन। त्यो यद्यपि सुरुवाती थियो, त्यसले एक ढङ्गले उठान गरेकै हो। त्यो बाटोमा अहिले हामी छौँ कि छैनौँ मूल्याङ्कन गर्न पर्ला। तर त्यो र अहिलेको समयलाई हामीले खास गरी तुलना गर्ने, कुन राम्रो भन्नेतिर खासै चर्चा गर्नु पर्दैन जस्तो लाग्छ। नेपाली भाषा साहित्य तथा समाचारको आधुनिक प्रयोगका लागि तपाईँ र मैले जे गरिराखेका छौँ, हामीले धन्यवादी बन्नुपर्छ। उस बेलाको कलकत्ता, दार्जिलिङ, आसाम हुँदै काठमाडौँसम्म आएको नेपाली भाषाको प्रयोग, मोफसलमा छरपष्ट छरिएका थुप्रै अरू साहित्यिक नामहरू छन्। मैले यहाँ छुटाएँ। मैले यहाँ लेख्दै गर्दाखेरि म हाम्रो हिमाल राईसँग कुरा गर्दै थिएँ, अनि उहाँले सम्झाउनु भयो, मैले लेखिसकेको थिएँ। अनि हुन्छ ठिकै छ, म मोक्ले भन्छु भने मैले पूर्वेली आवाज भन्ने क्याम्पसको सेक्टर प्राइस विराटनगरको पहलमा मैले व्यक्तिको नाम पाइनँ, कसले गर्नुभयो थाहा छैन, पूर्वेली आवाज के अरे पूर्वेली सन्देश भन्ने एउटा पत्रिका चलाइएको थियो। त्यस्तै थुप्रै पत्र पत्रिकाहरू त्यो समयमा चले, मैले धेरैको नाम लिन सकिनँ। लामो योगदान गरेका छन्। हामी गम्भीर बन्नुपर्छ। मिसनका निम्ति मिडिया, मैले माम भन्छु, मैले जसरी पाम गर्दैछु तपाईँहरूले गर्ने माम हो भन्छु म, माम खाने होइन, गर्ने। यो चाहिँ एकचोटि हामीले यस्तै के चर्चा चलाएपछि मैले 1-2जना भाइहरूको टिप्पणी हेर्न पाएको छु। म चाहिँ मिसनका निम्ति यो काम गरिरहेको छु, साक्षीका निम्ति गरिरहेको छु। क्रिस्चियन इमेजलाई जनमानसमा अलि के भने प्रष्ट गर्न, यसलाई अझै प्रभावकारी रूपमा प्रस्तुत गर्न मैले कोसिस गरिराखेको छु भनेर भाइहरूको भर्सन मैले सुन्न थालेको छु। मलाई खुसी लाग्छ। वास्तवमा हामीले गर्ने त्यही हो, माम नै हो। त्यो मामतिर गर्नका निम्ति, त्यतातिर केन्द्रित भइरहनको निम्ति हामीले जे प्रयत्न गरिरहेको छौँ त्यसको सान्दर्भिकता के छ, त्यतातिर हामी अब फोकस हुनुपर्छ।
हामीले अब चिन्तन गर्नुपर्छ। अब बसेर यस्ता खालका फोरमहरू क्रिएट गरेर कुराकानी सुरु गर्नुपर्छ। एउटा समस्या छ जुन हिजो थिएन, हामी एकदमै के भने पानी बराबरको स्थितिमा पुग्यौँ। त्यो गलत भयो, त्यो चाहिँ नहोस् भन्ने मलाई एकदमै हार्दिक रूपमा अनुरोधै गर्न मन लाग्छ। होला हाम्रा आफ्ना आफ्नै तरिका छन्, हामी फरक छौँ, परमेश्वरले हामीलाई विशिष्ट रूपमा बनाउनु भएको छ। तर हामीले संयुक्त रूपमा एउटै पहल कसरी गर्न सक्छौँ भन्ने विषयमा कम्तीमा पनि हामी उदारपूर्वक चिन्तन गर्न पायौँ, छलफल गर्न पायौँ, बहस गर्न पायौँ भने हामीले धेरै ठुलो योगदान अझै पनि गर्न सक्छौँ। हाम्रा लागि भविष्य राम्रो छ। हामीले वास्तवमा मुलुकलाई एउटा लिडरसिप दिन पर्ने नै हो। त्यो लिडरसिप दिनका निम्ति मिडिया सबैभन्दा पावरफुल छ। जसरी पोलिटिक्स पावरफुल भन्दैछु मैले, मिडियालाई हामीले कसरी प्रयोग गर्छौँ अत्यन्तै सोचौँ। मैले अहिले भर्खरै हाम्रो बहिनी सुरैना तपाईँलाई धन्यवाद। नेपालमा पत्रकारिताको मास्टर्स ब्याचमा म पहिलो मान्छे थिएँ। हाम्रो बिचबाट पत्रकारितामा होइन मास्टर्स गर्दैछु भनेर उहाँले अघि परिचय दिँदै गर्दा बडो मेरो छाती फुल्यो के गर्वले। अरू थुप्रै भाइहरू आउनुपर्छ। यद्यपि मैले आज मात्र एउटा स्टाटस लेखेको छु, डिग्रीका लागि अध्ययन नगरौँ, पर्दैन त्यो, तर अध्ययन चाहिँ गरौँ। पत्रकारिता अध्ययन बिनाको पत्रकारिता हुनै सक्दैन। हामीले सिक्नै पर्छ, हामी अपडेटेड हुनै पर्छ। फ्याक्ट बेस्ड जर्नलिजम हामीले गर्नै पर्छ। त्यसकारण हामी अध्ययनलाई बढाउँ। डिग्री नै बटुल्नुपर्छ भन्ने छैन म त्यो पक्षमा, यद्यपि मैले गरेँ, तपाईँले गर्नुपर्छ भनेर म जोड गर्दिनँ। तर अध्ययनलाई अलिक परिष्कृत गरौँ, वाइड बनाऊँ, ओपन बनाऊँ र हामीले ठुलो योगदान गर्न सक्छौँ। धेरै धन्यवाद।